यति बेला लामो समयको लकडाउनका कारण सबै घरभित्रै रहनु परेको छ र लामो समय घरभित्रै बस्नु पर्दाखेरि सबैलाई उकुस मुकुस भइरहेको छ। तपाईहरुमा लामो समयको उकुस मुकुसपनलाई हटाउनका लागि म तपाईहरुलाई केही कविता सुनाउने प्रयास गरेको छु। त्यो कविता मेरो होइन, यो कविता हो हाम्रा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लेख्नु भएको कविता, जुन समय अनुसार एकदमै महत्त्वपूर्ण पनि छ। अहिले सत्तारूढ नेकपा भित्र विवाद चुलिँदै गर्दाखेरि हिजो मात्र सेतोपाटी.com मा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा कविता आयो, त्यो कविता म यहाँ तपाईहरु समक्ष राख्न गइरहेको छु। केपी शर्मा ओलीले लेख्नु भएको यो कविता, अब आँसु खसाउनु पर्दैन, रगत बगाउनु पर्दैन, नेपाली मन अब फुट्दैन, राष्ट्रिय एकता टुट्दैन, शान्ति अब यहाँ मर्दैन, नेपाली मर्न पर्दैन, बढ्यो नेपाल अब बढ्यो अघि, विकासमा पछि पर्दैन, गणतन्त्र हो यो गणतन्त्र, सार्वभौम जनताको गणतन्त्र, अब आँसु खसाल्नु पर्दैन, सामाजिक न्याय र समानता अधिकार सम्पन्न जनता, मेची काली पहाड तराई निर्भय वातावरण सुरक्षित नारी, अघि आधुनिकतामा बढ्यो नेपाल, गणतन्त्र हो यो गणतन्त्र, सार्वभौम जनताको जनतन्त्र, अब आँसु खसाउनु पर्दैन। फाटोमा खेती कुहिन्छन्, स्वार्थी हिंसा तुहिन्छन्, अब चेलीका चुडा फुट्दैनन्, कोही टुहुरा पर्दैनन्, गणतन्त्र हो यो गणतन्त्र, शक्तिका स्रोत जनताको जनतन्त्र हो यो जनतन्त्र, अब आँसु खसाउनु पर्दैन, आँसु खसाउनु पर्दैन, रगत बगाउनु पर्दैन। यो वैशाख 19 गते सेतोपाटी.com मा उहाँले लेख्नु भएको कविता यस्तो रहेको थियो। भने म अर्को कविता पनि उहाँकै लिन चाहन्छु र उहाँले 2041 सालमा जस बेला उहाँ पोखराको एउटा जेलमा जेल जीवन व्यतीत गर्दै हुनुहुन्थ्यो त्यो बेलामा लेख्नु भएको कविता म यहाँ तपाईहरु समक्ष राख्न चाहन्छु। प्रस्तुत कविता जेल सहयात्री भूपनिधि पन्तद्वारा संकलित जेल संसार नामक हस्तलिखित कविता संग्रहबाट लिएको हो। प्रस्तुत छ अब 2041 सालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जेलमा रहँदाखेरि लेख्नु भएको यो कविता। म यही खर्पनमा हालेर हर दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई बिदा गर्छु। म यही खर्पन थापेर हर दिन बिहानै आउने नयाँ सुकुमल दिनलाई स्वागत गर्छु। हाम्रा धेरै पुस्ताहरू भएर यो खर्पन आएको छ, अथवा यही खर्पनबाट गुज्रेर हाम्रो धेरै पुस्ता यहाँ आइपुगेको छ, अनि बल्ल वर्तमानमा मैले यो खर्पन बोकेको छु र यो खर्पनको मलाई बोकेको छ र मेरो परिवारलाई, यो खर्पन मेरो हतियार जसले जिन्दगीको बाटो काटिन्छ, तर खर्पन बाटो पनि यही हो, असल जिन्दगी हर दिन गुज्रिन्छ, यो मेरो बिहान हो, मेरो दिन हो, बेलुका पनि हो र मेरो बाल्यकाल हो खर्पन, जसरी यो जवानी हो र बुढ्यौली पनि हो, मेरो जीवनको सबैभन्दा लामो साथी हो खर्पन, मान्छेहरूसँगको मेरो जी हजुर तत मम सबै सम्बन्धहरूको हो खर्पन, मेरो घर मेरो घाट मेरो बजार मेरो हाट जे भने पनि हुन्छ खर्पन भनेर उहाँले 2041 सालमा जब उहाँ पोखराको बन्दी गृहमा रहनु भएको थियो त्यो बेलामा उहाँले जेलभित्रै यो कविता कोर्नु भएको हो। तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको लडाइँमा हामी एक भएर लडौँ र घरभित्रै बसौँ र कोरोनाबाट बचौँ। धन्यवाद।